हेलो फ्रेंड्स, आज हामीले क्लास 12 को अर्ग्यानिक केमिस्ट्री को मोस्ट इम्पोर्टेन्ट डेरिवेसन अथवा यो केमिस्ट्री को क्वेसन लिएर आएका छौँ। यो चाहिँ 2076, 75 लगातार क्या सोधे यो प्रिपरेसन ट्राइक्लोरोमिथेन मतलब क्लोरोफर्मको प्रिपरेसन चाहिँ लगातार सोधेको कारणले गर्दाखेरि चाहिँ आज हामी यसलाई डिस्कस गरौँ। यो क्वेसन चाहिँ धेरै इम्पोर्टेन्ट छ है। म अहिले नै भनेको छु सुरुमा हाउ इज ट्राइक्लोरोमिथेन प्रिपेयर्ड भनेर भनेको छ। सुरुमा ट्राइक्लोरोमिथेन भनेको के हो बुझौँ। ट्राइक्लोरोमिथेनलाई चाहिँ क्लोरोफर्म भन्छौँ। क्लोरोफर्मको अर्थात् चाहिँ के हो त भन्दाखेरि ट्राइक्लोरोमिथेन छ नि त, एउटा मिथेनमा 3टा क्लोरिन ग्यास जोडिएको भनेपछि सी एउटा क्लोरिन ग्यास, अर्को क्लोरिन। अब यहाँ बाँकी रह्यो एच, यसलाई चाहिँ के भन्नु ट्राइक्लोरोमिथेन भनिन्छ। यो ट्राइक्लोरोमिथेन चाहिँ दुई तरिकाले बनाउन सकिन्छ। म सुरुमा एकचोटि बुझाउँछु मात्रै, त्यस पछाडि अनि गर्ने हामी मजाले गर्नुपर्छ ल। यो ट्राइक्लोरोमिथेन चाहिँ दुई तरिकाले बनाउन सकिन्छ। त्यो बनाउनुभन्दा अगाडि हामीलाई चाहिँ के चाहिन्छ त भन्दाखेरि पेस्ट अफ ब्लिचिङ पाउडर चाहिन्छ। के चाहिन्छ अरे पेस्ट अफ ब्लिचिङ पाउडर भनेको CaOCl2। पेस्ट अफ ब्लिचिङ पाउडर भनेको चाहिँ के रहेछ CaOCl2 चाहिन्छ। यो बनाउनु पेस्ट अफ CaOCl2 बनाउनको लागि नै हामीले चाहिँ सुरुमा यसलाई चाहिँ पानीसँग पिठो मुसे जस्तै हो क्या। यो चाहिँ सुरुमा पिठो मुस्छौँ नि हामी रोटी पकाउँदा, त्यस्तै हो। CaOCl2 लाई चाहिँ वाटरसँग रियाक्ट गरौँ। वाटरसँग रियाक्ट गर्दाखेरि चाहिँ यसले के बनाउँछ त भन्दाखेरि CaOH2 प्लस Cl2। सुरुमै पेस्ट अफ ब्लिचिङ पाउडर बनाउनको लागि चाहिँ हामीले सुरुमै यो बनाउनु पऱ्यो, यो रियाक्सन चाहिँ गर्नु पऱ्यो क्या सुरुमै। अनि यो क्लोरोफर्म अब चाहिँ बनाऊँ। यो पेस्ट अफ ब्लिचिङ पाउडर चाहिन्छ। यो ब्लिचिङ पाउडर भनेको चाहिँ यो पेस्ट अफ ब्लिचिङ पाउडर बनायौँ। अब यो हाम्रो क्लोरोफर्म छ। क्लोरोफर्म चाहिँ दुई तरिकाले बन्छ। दुई तरिकाले बन्छको मतलब चाहिँ एउटा अल्कोहलले बन्छ। के भन्छ अरे अल्कोहलले बन्छ, अर्को भनेको चाहिँ एसिटोनले बन्छ। अर्को केले बन्छ अरे एसिटोनले बन्छ। एउटा अल्कोहलले बन्छ, एउटा एसिटोनले बन्छ। अब अल्कोहलले बनाउँदाखेरि चाहिँ यसलाई यो अल्कोहलले बनाउँदाखेरि चाहिँ जम्मा 3टा स्टेपबाट जान्छ। यो एसिटोनले बनाउँदाखेरि चाहिँ जम्मा 2टा स्टेपबाट मात्रै जान्छ। सुरुमा अल्कोहलले बनाऊँ, एउटा फर्मुला बनाऊँ OCH को होल स्क्वायर भन्नुको मतलब यसलाई चाहिँ के भन्छौँ OCH अनि आएर CH दुईवटा छ नि त। OCH को होल स्क्वायर भनेको OCH अनि CH भनेको दुईवटा छुट्टिएको छ होइन। भनेपछि अल्कोहलले बनाउँदाखेरि यति स्टेप जाँदो रहेछ, एसिटोनले बनाउँदाखेरि यो स्टेप फलो गर्दो रहेछ। यो स्टेप चाहिँ के रहेछ बुझौँ त। अब यो भनेको अक्सिडेसन रहेछ, यो भनेको के रहेछ अक्सिडेसन रहेछ, यो भनेको क्लोरिनेसन रहेछ, यो भनेको के रहेछ OCH भनेको चाहिँ OCH सम्झिनु पऱ्यो क्या, ओच भनेर सम्झिनु पऱ्यो, जसरी भए पनि सम्झिनु पऱ्यो। यो चाहिँ के रहेछ क्लोरिनेसन। अनि यो अर्को भनेको हाइड्रोलाइसिस रहेछ। के रहेछ अर्को भनेको हाइड्रोलाइसिस। यो एउटा अक्सिडेसन, अर्को क्लोरिनेसन, अर्को हाइड्रोलाइसिस भयो। यसमा चाहिँ एसिटोनबाट बनाउँदाखेरि चाहिँ जम्मा 2टा स्टेप मात्रै। सुरुमा के छ क्लोरिनेसन छ, क्लोरिनेसन मात्रै लाग्ने रहेछ क्लोरिनेसन। अर्को के छ हाइड्रोलाइसिस छ, यो हाइड्रोलाइसिस मात्रै भयो। अब यति भयो। यति भइसकेपछि चाहिँ हाम्रो यो के भन्छ क्लोरोफर्म भन्छ। भनेपछि कसरी लेख्दाखेरि चाहिँ कसरी लेख्नु पऱ्यो माथि थ्योरीमा क्लोरोफर्म इज प्रिपेयर्ड बाई रियाक्टिङ द पेस्ट अफ ब्लिचिङ पाउडर विथ अल्कोहल अर एसिटोन। यो चाहिँ अरे योबाट यति स्टेप फलो गर्दा पनि भयो, यति स्टेप फलो गर्दा पनि भयो। तर हामी एक्जाममा गर्दाखेरि चाहिँ यो दुइटै लेख्छौँ। अब हामी मजाले बुझेर गरौँ। एकचोटि फेरि रिभिजन। यो क्लोरोफर्म चाहिँ दुई तरिकाले बन्दो रहेछ। दुई तरिकाले अल्कोहल अथवा एसिटोनले। त्यो दुइटैलाई चाहिँ पेस्ट अफ यो दुइटैलाई चाहिँ यो दुईटा मध्ये एउटालाई चाहिँ यो पेस्ट अफ ब्लिचिङ पाउडरमा चाहिँ मिसाउनै पर्यो। पेस्ट अफ ब्लिचिङ पाउडर भनेको यसमा। अब यो भनेको चाहिँ के हो भन्दाखेरि नि यो अक्सिडेसन सुरुमा आएको छ। अल्कोहल बनाउँदाखेरि त OCH स्टेप गर्छ नि त। O भनेको अक्सिडेसन, C भनेको क्लोरिनेसन, H भनेको हाइड्रोलाइसिस, एसिटोनबाट क्लोरिनेसन र हाइड्रोलाइसिस। अब क्लोरिनेसन भन्ने बित्तिकै क्लोरिन युज हुँदो रहेछ। यो पेस्ट अफ ब्लिचिङ पाउडरमा बुझ्दाखेरि क्या क्लोरिनेसनमा यो क्लोरिन युज भइहाल्दो रहेछ। अक्सिडेसनमा पनि क्लोरिन नै युज हुन्छ। अब यो H भनेपछि हाइड्रोलाइसिस नि त। हाइड्रोलाइसिसमा चाहिँ यो युज हुँदो रहेछ क्या। हाइड्रोलाइसिसमा मात्रै यो युज हुन्छ। अहिले भन्छु म कसरी के हो भनेर यो बुझाउँदैछु। यो हाइड्रोलाइसिस यसमा चाहिँ के युज हुँदो रहेछ CaOH2 युज हुँदो रहेछ। यसमा पनि त्यही हो, क्लोरिनेसनमा Cl2 युज हुँदो रहेछ, हाइड्रोलाइसिसमा यही युज हुँदो रहेछ। छ नि त यहाँनिर, त्यही भएर क्या CaOH2 यही युज हुँदो रहेछ। अब यसलाई चाहिँ विस्तृत रूपमा मतलब एक्जाममा कसरी गर्ने 5 मार्क्स कसरी ल्याउने तरिकाले हेरौँ। सुरुमा म अलिकति थ्योरी लेख्छु, त्यस पछाडि हामी डिस्कस गरौँ।
अब मैले यहाँ थ्योरीमा के लेखेँ त भन्दाखेरि क्लोरोफर्म इज प्रिपेयर्ड इन ल्याब बाई हिटिङ द पेस्ट अफ ब्लिचिङ पाउडर विथ अल्कोहल अर एसिटोन। यो अर चाहिँ छुटाउनु भएन है, अल्कोहल युज गर्दा पनि हुन्छ, एसिटोन युज गर्दा पनि हुन्छ, यो दुइटै युज गर्ने होइन, अल्कोहल कि त अल्कोहल युज गर्ने कि त एसिटोन गर्ने। अब मैले के भने ब्लिचिङ पाउडर, पेस्ट अफ ब्लिचिङ पाउडर भने सुरुमा पेस्ट अफ ब्लिचिङ पाउडरको रियाक्सन लेख्दै हाल्यौँ, CaOCl2 प्लस वाटर हो कि होइन, त्यसलाई त पानीमा हालेर मुस्ने हो नि त, त्यही भएर यो बनाइहालौँ। यो बनाउँदाखेरि चाहिँ CaOH2 बन्छ प्लस यहाँ आएर Cl2 आउँछ। यो चाहिँ पेस्ट मात्रै बनाऊँ। अब फ्रम अल्कोहल, अल्कोहलबाट चाहिँ कसरी बन्छ हेरौँ ल। फ्रम अल्कोहल, अल्कोहलबाट बनाउँदाखेरि चाहिँ एउटा इथाइल अल्कोहल लियौँ। इथाइल अल्कोहल भनेको CH3 CH2OH, यो अल्कोहल हो कि होइन, एउटा अल्कोहल इथाइल अल्कोहल भयो। यो अल्कोहललाई चाहिँ सुरुमा फ्रम अक्सिडेसनबाट बनाउँदाखेरि चाहिँ हामीले के थियो, OCH स्टेप थियो कि थिएन, अक्सिडेसन, क्लोरिनेसन अनि हाइड्रोलाइसिस। भनेपछि यो के रहेछ, अक्सिडेसन रहेछ। भनेपछि यहाँ अक्सिडेसन लियौँ, 1 नम्बरमा अक्सिडेसन लेख्दिउँ। अक्सिडेसनमा के हुन्छ त, अब अक्सिडेसनमा के भनेको थिएँ मैले, यो चाउँदा मात्रै यो युज गर्ने, नत्र जहिले Cl2 युज गर्ने। भनेपछि यहाँ आएर Cl2 आयो। यो रियाक्ट गर्दाखेरि चाहिँ यो इथाइल अल्कोहल चाहिँ क्लोरिन ग्याससँग रियाक्ट गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यो इथाइल अल्कोहल चाहिँ क्लोरिन ग्याससँग रियाक्ट गर्दाखेरि चाहिँ अल्डिहाइड बन्छ। अल्डिहाइड भनेको चाहिँ यो हो क्या, CHO ग्रुप भएको। CHO ग्रुप भनेपछि CH3 CHO लेखिदिने, CH3 CHO लेखिदिने। त्यस पछाडि जहिले पनि बाई प्रोडक्टको जहिले पनि जुनसुकै रियाक्सनमा यतापट्टि यो प्रोपेन बनाउँदाखेरि जुनसुकै रियाक्ट गर्दाखेरि चाहिँ HCl हुन्छ, बाई प्रोडक्ट चाहिँ HCl लेखिदिने। HCl ब्यालेन्स गरिराख्नु पर्दैन यसमा। त्यस पछाडि अर्को के छ, क्लोरिन हो कि होइन, क्लोरिनेसन। 2 नम्बरमा यही सम्झिनुपर्ने कुरा चाहिँ यति है, यही मात्रै हो, अरू सबै म भनिदिन्छु, अरू चाहिँ केही सम्झिनै पर्दैन। भनेपछि सुरुमा अल्कोहल बनाउँदाखेरि OCH सम्झिनु पऱ्यो, यो अक्सिडेसन, यो क्लोरिनेसन अनि हाइड्रोलाइसिस। अक्सिडेसनमा यो Cl2 आउँछ, हाइड्रोलाइसिसमा मात्रै यो युज भएको युज गर्ने, त्यति भनिहालेँ। अनि एउटा अल्कोहल बनाउँदा एउटा अल्कोहल चाहियो, अल्कोहल चाहिँ क्लोरिन ग्याससँग रियाक्ट गर्दाखेरि चाहिँ अल्डिहाइड बन्छ। अल्डिहाइड भनेको CHO ग्रुप भएको, यति कुरा चाहिँ सम्झिनु पऱ्यो क्या। अनि अर्को नम्बरमा के छ, क्लोरिनेसन हो कि होइन, क्लोरिनेसन। क्लोरिनेसनमा त क्लोरिन जसरी भयो भने आउनु पर्यो। अब हामीले यहाँसम्म त बनाएका छौँ नि त, यो भनेपछि यहाँ आयो क्या, अब CH3 CHO, यो क्लोरिन यहाँ आयो। त्यस पछाडि यहाँ क्लोरिनसँग रियाक्ट, क्लोरिनेसनमा त क्लोरिनसँग अभियसली रियाक्ट भइहाल्यो। त्यस पछाडि चाहिँ यो 3टा यद छ नि, यो 3टा यद चाहिँ Cl ले रिप्लेस गरिदिन्छ। भनेपछि हामीले चाहिँ के बनाउँदैछौँ, CHCl3 बनाउँदैछौँ नि त, यही हो नि त क्लोरिन भनेको, मतलब क्लोरोफर्म भनेको त यो हो नि त। भनेपछि 3टा Cl छ भनेपछि यो यचको ठाउँमा चाहिँ यो 3टा Cl आएर बस्छ क्या, लगभग हामीले बनाइसक्न आँटिसक्यौँ। भनेपछि यो C जस्ता यचको ठाउँमा चाहिँ अब Cl3, 3टा यो H3 छ, यो H3 को ठाउँमा चाहिँ Cl3 आएर बस्छ, अरू जस्ताको त्यस्तै CHO प्लस बाई प्रोडक्टको मैले के भनेको थिएँ, HCl हुन्छ, जहिले पनि HCl लेखेँ। अब बाँकी रह्यो स्टेप के छ, यो भनेको चाहिँ हाइड्रोलाइसिस स्टेप हो। 3 नम्बरमा हाइड्रोलाइसिस। अब हाइड्रोलाइसिसमा हामीले यहाँसम्म त बनाइसकेका छौँ नि त। यो भनेको चाहिँ यसलाई चाहिँ हामी कोरल पनि भन्छौँ, यसलाई के भन्छौँ भने कोरल पनि भन्छौँ। यो कोरललाई चाहिँ अब यहाँ आएर लेखिदिउँ, CCl3 CHO भयो। यसमा चाहिँ यो हाइड्रोलाइसिसमा चाहिँ के भनेको थिएँ मैले, यो युज हुन्छ भनेर भनेको थिएँ थिइनँ। भनेपछि यो युज लेख्ने, COH2 भयो। अब यहाँ आएर चाहिँ हाम्रो के बनाउँदैछौँ हामी, सक्यो नि त हाम्रो स्टेप त, फर्स्ट सेकेन्ड थर्ड। भनेपछि हाम्रो प्रोडक्ट त बन्ने रहेछ। प्रोडक्ट भनेको हाम्रो क्लोरोफर्म हो, क्लोरोफर्म भनेको CHCl3 हो, क्लोरोफर्म भनौँ। त्यस पछाडि चाहिँ यहाँ आएर बन्ने कुरा चाहिँ, अब यहाँ आएर तपाईँहरूले यहाँ आएर झुक्नुहुन्छ क्या, यहाँ आएर के छ, क्याल्सियम छ, क्याल्सियम एसिटेट भन्छ। के भन्छ अरे, क्याल्सियम एसिटेट भन्छ। मेन प्रोडक्ट बनिसकेपछि CA, अब यहाँ आएर पनि सम्झिनु पऱ्यो क्या, CaHCOO2। यो तपाईँहरूले पहिले नै के पढ्नुभएको थियो, यो फर्मिक एसिड भनेर पढ्नुभएको थियो नि, थिएन? त्यसमा क्याल्सियम जोड, त्यही भएर यो चाहिँ क्याल्सियम फर्मेट भयो। यो भनेको के भयो अरे, क्याल्सियम, यो चाहिँ क्याल्सियम फर्मेट भयो। पहिले नै हामीले फर्मिक एसिड पढेका थियौँ नि त, त्यही भएर क्याल्सियम फर्मेट भयो। यहाँ आएर चाहिँ यो सम्झिनु पऱ्यो क्या, HCOO2 भनेर सम्झिनु पऱ्यो। यो 2 किन लेखेको, यहाँ क्याल्सियमको भ्यालेन्सी 2 हुन्छ, यता जान्छ, त्यही भएर यसको 1 यता आएर त्यस्तो भइहाल्यो यो त। भनेपछि यो चाहिँ के भयो, हाम्रो क्लोरोफर्म भनौँ, क्लोरोफर्म भनौँ। अब क्लोरोफर्म बनिसक्यो। यो त हाम्रो अल्कोहलबाट मात्रै, एकचोटि फेरि रिभिजन है, सम्झिनुपर्ने कुरा चाहिँ सम्झिहाल्नु। यो अल्कोहल चाहिँ सुरुमा क्लोरिनसँग रियाक्ट हुन्छ, अक्सिडेसनमा क्लोरिनसँग रियाक्ट हुन्छ, अनि अल्डिहाइड भन्छ। अल्डिहाइड भनेको CHO ग्रुप,
एउटा CHO ग्रुप भएको CH3 अनि CHO लेखिदिइहाल्ने। त्यस पछाडि बाई प्रोडक्टमा जहिले पनि HCl। त्यस पछाडि हाम्रो यो स्टेप छ क्लोरिनेसन। क्लोरिनेसनमा पनि यो बनेकोलाई चाहिँ यहाँ क्लोरिन योसँग रियाक्ट गरिदिने, क्लोरिनसँग रियाक्ट गरिदिने, यो बनेको र क्लोरिन यो यहाँ आयो अनि क्लोरिनसँग रियाक्ट गरिदिने। योसँग बनिसकेपछि यो तीनटा यच चाहिँ रिप्लेस भएर Cl3 आएर बस्छ, यहाँ Cl3 आएर बस्छ। यो यसलाई चाहिँ कोरल भन्छ। यो कोरल फेरि यहाँ आयो, यो चाहिँ केसँग हाइड्रोलाइसिस हो। हाइड्रोलाइसिस भनेपछि योसँग रियाक्ट हुन्छ। योसँग रियाक्ट गर्दाखेरि चाहिँ हाम्रो प्रोडक्ट के छ, क्लोरोफर्म बनाउँदैछौँ। क्लोरोफर्म बनाऊ। क्लोरोफर्म बनाइसकेपछि यहाँ चाहिँ क्याल्सियम फर्मेट बनाऊ, क्याल्सियम फर्मेट। यति कुरा सम्झिनु पऱ्यो, यति कुरा हामीले सम्झ्यौँ। त्यस पछाडि अब हामी केबाट बनाउँदैछौँ, अब चाहिँ हामी फ्रम एसिटोन। अब एसिटोन भनेपछि के हो, एसिटोनमा कतिवटा स्टेप मात्रै थियो, CH मात्रै हो कि होइन स्टेप। मैले के फर्मुला के थियो हाम्रो, OCH को होल स्क्वायर भनेपछि OCH को होल स्क्वायर भनेको OCH अनि CH मात्रै हो कि होइन। CH भनेपछि क्लोरिनेसन र हाइड्रोलाइसिस, यो चाहिँ एसिटोनको लागि हो नि त। सुरुमा त अल्कोहलको लागि यो थियो। अब सुरुमा क्लोरिनेसन, सुरुमा एउटा एसिटोन ग्रुप भएको एउटा केही नाम दिनु पर्यो। अब एसिटोन ग्रुप भनेको चाहिँ के हो त, एसिटोन ग्रुप भनेको CO लागेको ग्रुपलाई चाहिँ के भन्छ, एसिटोन लाग्छ। भनेपछि CH3 CO CH3। अब CO लाग्यो नि त, यो भनेको चाहिँ एउटा एसिटोन भएको। क्लोरिनेसन छ, डाइरेक्ट Cl2 आएर बस्यो क्लोरिनेसन। अब यसमा क्लोरिनेसनमा त के हुन्छ, यो यच हटेर Cl आएर बस्थ्यो नि त, त्यस्तै हुन्छ यसमा पनि। Cl3 CO CH3, यो अरू जस्ताको त्यस्तै यो यचको, यो तीनटा यचको ठाउँमा चाहिँ मैले क्लोरिन ल्याएर थप्दिएँ। प्लस बाई प्रोडक्टको ठाउँमा चाहिँ के हुन्छ, H2 होइन HCl हुन्छ, HCl जस्ताको त्यस्तै लेखेँ। यो क्लोरिनेसन भइगयो। त्यस पछाडि हाम्रो हाइड्रोलाइसिस हो कि होइन, हाइड्रोलाइसिसमा के हुन्छ त भन्दाखेरि यो बनेको चाहिँ के हुन्छ, हाइड्रोलाइसिसमा CaOH रियाक्ट गर्छ यो माथिकोसँग, त्यही भएर हाइड्रोलाइसिस भनिदिउँ। CCl3 यो बनेको यहाँ लेखिदिएको मैले, COCH3 प्लस CaOH। अब यो बनाऊ। त्यस पछाडि हाम्रो यो त स्टेप सक्यो नि त। हाम्रो स्टेप सकेपछि हाम्रो के बनाउँदैछौँ हामी भनेपछि CHCl3 बनाउँदैछौँ नि त। यो क्लोरोफर्म हो, क्लोरोफर्म बनिहाल्यो। क्लोरोफर्म लेखिदिइहालेँ मैले। अब त्यस पछाडि यहाँ चाहिँ के भन्छ त भन्दाखेरि क्याल्सियम छ, क्याल्सियम लेखिहालेँ मैले यहाँ क्याल्सियम। अब यसमा अघि फर्मेट बनेको थियो भने अब चाहिँ एसिटेट भन्छ। एसिटेट भनेको चाहिँ के हो त भन्दाखेरि CH3COO2 यो बनाऊ। यसलाई चाहिँ के भन्छ त भन्दाखेरि एसिटेट भन्छ, क्याल्सियम एसिटेट बनाऊ। यो यसरी चाहिँ हाम्रो के भन्छ त भन्दाखेरि क्लोरोफर्म भन्छ दुईवटा तरिकाले। यो दुइटै लेख्नुपर्छ नि, यो 5 मार्क्समा आउँछ। यो सबै रियाक्सन लेख्नु पऱ्यो। त्यस पछाडि हाम्रो फिगर त बनाउनु पऱ्यो, फिगर बनाएर हल्का डिस्क्रिप्सन त गर्नु पऱ्यो। कन्डेन्सर अब यति भएपछि यति भनेर गर्दै यहाँनिर के भयो त भन्दाखेरि मैले के भने ब्लिचिङ, पेस्ट अफ ब्लिचिङ पाउडर अनि अल्कोहल अर एसिटोन, यहाँनिर यो लेख्दा भयो, मैले यहाँ लेखिनँ। अब यसबाट चाहिँ प्योर, यसको प्योरिटी कसरी, यसको प्योरिटी चाहिँ कसरी, अब यहाँ अलिकति लेख्नु पनि पर्छ ल। ब्लिचिङ पाउडर इज रियाक्टेड, अब यहाँ अलिकति लेख्नु पर्थ्यो, यो लेख्नुपर्छ, अलिकति लेखौँ। अब यहाँ मैले अलिकति के लेखेँ, ब्लिचिङ पाउडर चाहिँ रियाक्टेड हुन्छ अल्कोहल अथवा एसिटोनसँग इन राउन्ड बटम फ्लास्क, देन क्लोरोफर्म इज फर्म एन्ड इट इज ट्रान्सफर टु द सेपरेटिङ फनेल। सेपरेटिङ फनेलमा चाहिँ किन ट्रान्सफर गरेको त भन्दाखेरि यसलाई प्योर गर्नलाई। अब प्युरिफिकेसन लेखौँ ल। प्युरिफिकेसनमा चाहिँ के हुन्छ भने नि, त्यो हाम्रो CHCl3 त बन्यो, क्लोरोफर्म त बन्यो। यो क्लोरोफर्म चाहिँ इम्प्योर हुन्छ क्या, त्यही भएर चाहिँ सुरुमा यो क्लोरोफर्मलाई चाहिँ वास गरिन्छ। वास केसँग गरिन्छ त भन्दाखेरि NaOH सँग, डाइल्युट NaOH सँग, यो पनि कस्तो डाइल्युट NaOH सँग वास गरिन्छ। त्यसपछि यसलाई वास गरिन्छ, त्यसलाई वास गरिन्छ केसँग अथवा ड्राई गरिन्छ। त्यस पछाडि ड्राई गरिन्छ CaCl2 सँग ड्राई गरिन्छ। त्यसपछि ड्राई गरिसकेपछि यसलाई चाहिँ डिस्टिलेट गरिन्छ। डिस्टिलेट पनि कति डिग्री सेल्सियसमा गरिदिन्छ त भन्दाखेरि 61 डिग्री सेल्सियसमा गरिन्छ। डिस्टिलेट गरिसकेपछि चाहिँ प्योर CHCl3 बन्छ। यति भएपछि हाम्रो प्योर। अब मैले कसरी लेख्ने, अब प्युरिफिकेसनमा द क्लोरोफर्म इज वास विथ डाइल्युट NaOH एन्ड ड्राई इन CaCl2 देन डिस्टिलेटेड इन 61 डिग्री सेल्सियस देन प्योर CHCl3 इज फर्म। त्यस पछाडि हाम्रो अर्को क्वेसन के छ त भन्दाखेरि किन यो क्लोरोफर्म चाहिँ डार्क बोतलमा राखिएको भनेर क्वेसन आउँछ क्या। अनि यहाँ क्वेसन छ त, यहाँ क्वेसन हेरौँ ल। के छ त भन्दाखेरि वाइ क्लोरोफर्म इज स्टोर्ड इन डार्क रुम टाइट बोतल कन्टेनिङ द लिटल इथाइल अल्कोहल भनेर भनेको छ। इथाइल अल्कोहल हालेर चाहिँ डार्क बोतलमा चाहिँ किन राखिएको, एयर टाइट गरेर राखिएको भनेर क्वेसन आएको छ। अब यो बनेको यो CHCl3 चाहिँ एकदमै रियाक्टिभ हुन्छ एयरसँग। लाइट र एयर पायो भने चाहिँ यसले के गर्छ त भन्दाखेरि O2 सँग रियाक्ट गर्छ। O2 सँग रियाक्ट गरिसकेपछि चाहिँ यसमा चाहिँ COCl2 बनाउँछ। COCl2 भनेको चाहिँ
पोस्टिन ग्यास हो। पोस्टिन ग्यास भनेको यो कार्बोनिल क्लोराइड पनि हो, HCl बनाउँछ। अब यो कार्बोनिल क्लोराइड चाहिँ एकदमै डेन्जरस हुन्छ क्या, मतलब इट इज हाइली पोइजनियस। यसले मान्छेले सुँघ्यो भने मान्छे बेहोस हुने, मर्ने पनि सक्छ होइन। अब यसलाई कसरी लेख्ने त भन्दाखेरि क्लोरोफर्म इज रियाक्टेड विथ एयर इन द प्रेजेन्स अफ लाइट, इन द प्रेजेन्स अफ लाइट, लाइटसँग प्रेजेन्स भयो भने चाहिँ यसले चाहिँ के बनाउँछ अरे PHOSGENE पोस्टिन ग्यास बनाउँछ। पोस्टिन ग्यास चाहिँ एकदमै डेन्जरस हुन्छ, त्यही भएर चाहिँ यसलाई चाहिँ डार्क बोतलमा एयर टाइट गरेर राखिएको। लाइट यो लाइट भएन, डार्क भयो भने त लाइट पनि पाउँदैन, अनि एयर टाइट भयो भने त O2 पनि पाउँदैन नि त, त्यही भएर यो बन्दैन भनेर राखेको। त्यही पनि त्यो बोतलमा हाल्दाखेरि चाहिँ इथाइल अल्कोहल हालिदिन्छ क्या। इथाइल अल्कोहल भनेको CH3 CH2 अनि OH हो कि होइन, इथाइल अल्कोहल हो। इथाइल अल्कोहल यो बनिहाल्यो भने बाई चान्स ल बनिहालिदियो भने चाहिँ COCl2सँग बनिहालिदियो भने चाहिँ के हुन्छ त भन्दाखेरि इथाइल अल्कोहलले चाहिँ यसलाई अर्कै थोक बनाइदिन्छ क्या। यसलाई चाहिँ के बनाउँछ त भन्दाखेरि डाइइथाइल कार्बोनेट बनाउँछ। डाइइथाइल कार्बोनेट भनेको चाहिँ CO3 थाहा छ, कार्बोनेट भनेको त CO3 हो, कार्बोनेट। अब यसमा चाहिँ डाइइथाइल भनेपछि मैले के भने C2H5 अनि C2H5 डाइइथाइल भयो कि भएन, डाइइथाइल भयो, C2H5 C2H5 डाइइथाइल भयो। त्यस पछाडि यहाँ आएर HCl बन्छ। तपाईँहरूलाई थाहा नै छ बाई प्रोडक्ट जहिले पनि HCl हुन्छ वहाँ आएर। यो चाहिँ के भन्छ त भन्दाखेरि डाइइथाइल कार्बोनेट भन्छ, डाइइथाइल कार्बोनेट। त्यही भएर चाहिँ हामी के गर्छौँ त भन्दाखेरि त्यो बोतलमा चाहिँ लाइट नभएको मतलब डार्क बोतलमा अनि एयर टाइट गरेर राखिन्छ, इथाइल अल्कोहल थोरै हालेर। इथाइल अल्कोहल हालेपछि चाहिँ के भन्छ अरे त्यो पोस्टिन ग्यास अर्कै बनाइदिन्छ क्या, पोस्टिन ग्यासलाई चेन्ज गरेर डाइइथाइल कार्बोनेट बनाउँछ, डाइइथाइल कार्बोनेट बनाउँछ। यति गरिसकेपछि चाहिँ हाम्रो 5 मार्क्स कतै कतै। यो भिडियो अलिकति लामो भएको छ होइन, तर हेर्दाखेरि राम्ररी बुझेर हेर्नु भने एकदमै सजिलो हुन्छ क्या, केही घोक्नै पर्दैन। के मैले एकचोटि लास्टचोटि के रिभिजन गरिदिन्छु भन्दाखेरि कसरी के भन्छ भनेर ल। यो भनेको क्लोरोफर्म हो। क्लोरोफर्म दुई तरिकाले भन्छ, अल्कोहल र एसिटोन बनायो। अल्कोहल बनाउँदाखेरि OCH स्टेप फलो गर्छ, अक्सिडेसन क्लोरिनेसन अनि हाइड्रोलाइसिस। एसिटोनबाट चाहिँ क्लोरिनेसन र हाइड्रोलाइसिस मात्रै बनाउँछ। अक्सिडेसनमा Cl सँग रियाक्ट गरिदिने, क्लोरिनेसनमा Cl2 अनि लास्टमा हाइड्रोलाइसिससँग चाहिँ CaOH2सँग गरिदिन्छ। सुरुमा एउटा अल्कोहल लिने, अनि अल्कोहल चाहिँ अक्सिडेसन बनाउँदाखेरि चाहिँ एउटा अल्डिहाइड बन्छ। CHO ग्रुप भनेको एउटा सम्झिनुपर्छ भनेर पनि मैले भनेको थिएँ, यो बन्ने भनेको थिएँ। अनि एसिटोनमा चाहिँ CO लागेको हो क्या, CH3 CO लागेको बनिहाल्यो। अब यसमा चाहिँ CH3 अनि CHO बन्छ भनेर सम्झिनु पऱ्यो क्या, अल्कोहलमा यही सम्झिनुपर्ने यति कुरा हो। अनि यहाँ आएर चाहिँ लास्टमा बनिसक्दाखेरि चाहिँ यसमा चाहिँ क्याल्सियम फर्मेट भन्छ, क्याल्सियम फर्मेट भन्छ। मुनिपट्टि चाहिँ क्याल्सियम एसिटेट भन्छ, मुनिपट्टि चाहिँ क्याल्सियम एसिटेट, यतापट्टि मुनि लास्टमा क्या बन्ने कुरा। यति भइसकेपछि चाहिँ हाम्रो 5 मार्क्स कहीँ जाँदैन। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो, मजाले केयरफुल भएर पढ्नु, अनि हेरेर भिडियो हेरेर लाइक सब्सक्राइब सेयर सबै थोक हानिदिनु होइन, साथीहरूलाई सबलाई गरिदिनु। धन्यवाद।